नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सकारात्मक चिन्तनले मात्र समाज रूपान्तरण गर्न सकिने बताउनु भएको छ। रूपन्देहीको देवदहमा देवदह जेसिसको आठौँ पदस्थापना कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सांसद तथा पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका थापाले आर्थिक विकासका लागि युवाहरू उद्यम र व्यवसायसँग जोडिन आवश्यक रहेको उल्लेख गर्नुभयो। थापाले लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजना आवश्यक रहेको बताउँदै युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न आवश्यक रहेको औँलाउनु भयो। निर्वाचन सकेर आइसके पछाडि हामीले हाम्रो संविधानलाई ट्र्याकमा राख्नुपर्नेछ। सरकार बन्छ बदलिन्छ, हेर्नुहोस् यो सरकार बन्ने सरकार बदल्ने कुरामा धेरै रोही कराइ गरेर अर्थ लगाउँदैन। हामीले जस्तो निर्वाचन प्रणाली राजनीतिक व्यवस्था लिएर आयौँ त्यही अनुसारको हाम्रो व्यवस्था हामीले त्यही अनुसारको परिणाम पाउँछ। फरक प्रसङ्गमा बोल्दै थापाले नेपालको संविधानलाई सही ट्र्याकमा ल्याउन सके मात्र देशमा राजनीतिक स्थिरता कायम गर्न सकिने धारणा राख्नुभयो। कार्यक्रममा देवदह जेसिसका नवनिर्वाचित अध्यक्ष दुर्गा दाहालले युवाहरूको नेतृत्व विकासका लागि आफूले काम गर्ने बताउनुभयो। अध्यक्ष दाहालले युवाहरूको क्षमता अभिवृद्धि गर्न सके मात्र देश विकास हुनेमा जोड दिनुभयो। दाहालले आफूलाई रूपान्तरण गर्न सके मात्र समाज रूपान्तरणको अभियानले सार्थकता पाउने धारणा राख्नुभयो। देवदह जेसिसका अध्यक्ष राजेन्द्र न्यौपानेको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सभा सदस्य अब्दुल रज्जाक, जेसिसका पूर्व अध्यक्ष केशवराज पराजुली लगायतले आफ्नो धारणा राख्नुभएको थियो। देवदह जेसिसको सातौँ अधिवेशनले दुर्गा दाहालको अध्यक्षतामा नयाँ समिति चयन गरेको छ, जसको कार्यकारी उपाध्यक्षमा चित्रबहादुर आली, अस्मिता गुरुङ, महासचिव आनन्द पराजुली, उपाध्यक्षमा हरिप्रसाद अधिकारी, रामचन्द्र पौडेल, कृष्णप्रसाद अधिकारी, सुरज गुरुङ, कोषाध्यक्षमा मधु भण्डारी, कानुनी सल्लाहकारमा धर्मराज चापागाई र प्रमुख सल्लाहकारमा सुरेन्द्र अधिकारी रहनु भएको छ। कार्यक्रममा उत्कृष्ट युवा व्यवसायी वसन्त मल्लाह र राष्ट्रिय कलाकार तेजु अर्याललाई सम्मान गरिएको छ। यस्तै गरी कार्यक्रममा जेसिसले प्रकाशन गरेको अभियान नामक स्मारिकाको समेत विमोचन गरिएको छ। सोही अवसरमा राष्ट्रिय कलाकार तेजु अर्यालद्वारा बजारमा ल्याउनु भएको एल्बमको प्रमुख अतिथि थापाले विमोचन गर्नुभयो। आनन्द पराजुलीको स्वागत र सुरेन्द्र अधिकारीको सञ्चालनमा कार्यक्रम भएको थियो।